फेरि पनि तपाईलाई स्वागत छ आज हाम्रो साथमा हुनुहुन्छ अभियन्ता रमिला कार्की ज्यू आज फेरि उहाँले एउटा कुरा गर्नु हुनेछ अहिले खुशी कुरा भएको छ कि अन्तर्राष्ट्रिय गौतम बुद्ध रंगशाला स्टेडियम क्रिकेट स्टेडियम चाहिँ अब सरकारले आफ्नो कार्यभारमा सम्हाल्ने भन्ने कुरा आएको छ यस सम्बन्धी कतिको खुशीको खबर उहाँले कतिको चाहिँ लाग्या छ किनभने उहाँले धेरै चोटी आवाज उठाउनु भएको थियो यस सम्बन्धी हामी उहाँसँग केही छलफल गर्नेछौँ अहिले जुन यो स्टेडियम चाहिँ सरकारले लिने कुरा भएको छ नि त यसको जिम्मेवारी कस्तो लागिरहेछ हजुरलाई मलाई एकदमै खुसी लागिरहेछ है व्यक्तिगत पैसा उठाएर व्यक्तिसँग पैसा उठाएर देश विदेशमा हार गुहार गरेर नेपालमै बस्नेहरूसँग नै हार गुहार गरेर चन्दा मागेर बनाउने होइन कि दुःख नेपाली जनतालाई छ नि त अहिले होइन क्राइस छ कति धेरै गाह्रो छ मान्छेलाई होइन त्यो कुरा बुझ्नुपर्छ हामीले अब के अरे सरकारले जिम्मा लिएपछि त सरकारी ढुकुटीले बनाउनै पर्छ सरकारी ढुकुटी त कति छ यथा पैसा छ नि हाम्रो सरकारी ढुकुटीमा त होइन त्यो के काम गर्ने भनेर त्यो कुहिएका पैसाहरू धेरै छन् कि हो बरु त्यो पैसाहरू कमसेकम सदुपयोग त हुन्छ होइन रङ्गशाला भयो पोखराको विमानस्थल भयो होइन हरेक कुराहरूमा चाहिँ सरकारले ध्यान दिनुपर्छ सरकारसँग समन्वय गर्नुपर्छ र हाम्रै नेपालकै पैसा तर सरकारी पैसा युज होस् के व्यक्तिगत नहोस् के होइन व्यक्तिगत पैसा युज हुन साथै त मान्छेले कहाँबाट ल्याउने अहिले मान्छेसँग खोइ काम खोइ होइन बिजनेस व्यापार डामाडोल भएको छ अब हरेक होइन व्यक्तिसँग रोडपति भएका छन् करोडपति रोडपतिमा आएका छन् फाइनेन्सहरू सबै भागिसकेका छन् होइन अब ब्याङ्कहरू रितिसकेका छन् होइन आजभोलि आजभन्दा भोलिभन्दा ब्याङ्कहरू मर्ज हुँदै गएको छन् होइन मयौँ भन्ने ब्याङ्कहरू पनि भनेपछि हामी व्यक्ति कतिसम्म चाहिँ नि अब नेपाली चाहिँ नि व्यक्ति चाहिँ कतिसम्म चाहिँ अभागी र कतिसम्म चाहिँ पीडित छौँ भन्ने कुरा त अब बुझिसक्यो नि त आजको रङ्गशाला बनाउँदाको कुरा र हिजोको रङ्गशाला बनाउँदाको कुरासम्म फरक थियो कि हिजोको रङ्गशाला बनाउँदाखेरि चन्दा माग्दाखेरि पनि कसैले ल भनेर 5-10 हजार झिक्न सक्ने स्थिति पनि थियो होइन अबको रङ्गशालालाई आदि आजकल रङ्गशालालाई गर्छु भन्दाखेरि पनि म चन्दै दिन्छु भन्दाखेरि पनि नेपालीहरूसँग चिया खाने पैसा पनि 5 रुपियाँ छैन कि अनि कसरी चन्दा चाहिँ दिने होइन कसरी आफ्नो व्यवहार धान्ने भन्ने कुराहरू हो नि त होइन अनि त्यही कारणले म एकदमै खुसी छु सरकारले यो कदम चालेको छ सरकारले गर्नुपर्छ होइन हरेक कुराहरू सरकारले गर्दाखेरि चाहिँ नि सिस्टम पनि हुन्छ र व्यक्ति गरिब हुँदैन होइन व्यक्तिले चाहिँ एउटा गरेर खानुपर्छ भन्ने कुरा चाहिँ हो र अनि कतिपय चाहिँ चन्दा चाहिँ नि हाम्रो धन्दामै गयो होइन त्यो चन्दाहरू चाहिँ कति सदुपयोग नभएको आफ्नो व्यक्तिगतको लागि युजहरू गरेको होइन उहाँहरू जिरो लेभलको हुनुहुन्थ्यो भने अहिले अब होइन यथा ऐस आरामको जिन्दगी बिताउनु भएको छ होइन त्यहीबाट स्विमिङ पुलदेखिको घरहरू होइन बगैँचा वाला घरहरू 2-3 नोकर चाकर फेरि गाडीहरू होइन बङ्गलाहरू भएका छ नि त यतावत देखेकै कुरा हो होइन त्यही कारणले जसलाई पनि जसले पनि बुझ्ने र जान्ने चाहिँ नि उत्सुक हुन्छ नेपाली जनताले जान्नै पर्छ र यो कुरा हेरिरहँदाखेरि हिजो कुन लेभल थिएर आज त्यो होइन चन्दा धन्दामा काम गर्दाखेरि चाहिँ कहाँबाट कहाँ पुग्यो भन्ने कुरा त मूल्याङ्कन जनताले पनि गरिरहेको छ नि त हो त्यही कारणले अब चाहिँ हामीले हार गुहार गर्ने होइन नेपाली जनता एकदमै पीडामा परेका छन् नेपाली जनताहरू चाहिँ नि एकदमै दुःखमा छ बिजनेस व्यापार डामाडोल छ हरेक ब्याङ्कहरू अलिअलि 2-4 लाख राखेको फाइनेन्स भागेको छ ब्याङ्कहरू भागेको छ भएको जग्गामा लगानी गरेको बिक्री भएको छैन होइन भन्दाखेरि आर्थिक बन्दी लागेको छ होइन महँगी बढ्दो छ त्यही कारणले एकदमै गाह्रो छ त्यही भएर हामीले अब भनेको हामीलाई त सरकारले पाल्दोस् भन्ने अवस्था भइसकेको छ अब होइन सरकारले अब हेर्दोस् भन्ने भइसकेको छ अब आधी जति चाहिँ नि 50-50 गरौँ भन्नेमा पुगिसकेको छ क्या हामीले पनि नेपाल चाहिँ नि विदेश जस्तै होस् होइन सरकारले गरोस् हाम्रो सरकार त्यस्तो चाहिन्छ भन्ने हामी आज आवाज उठाउँदै हिँडिरहेको छौँ नि त हामीले किन रविको सपोर्ट गर्छौँ त केही जान त होला कि केही होला कि भनेर त नि आज चेन्ज ल्याउन खोजिरहेको छौँ नि त होइन राजनीतिक पनि हो त्यही कारणले अब चाहिँ यस्तो चन्दाहरू माग्ने कसैसँग व्यक्तिगत होइन खुसीले दिन्छन् भने त्यसमा नो प्रब्लम होइन तर दिनै पर्छ भने कर लगाउनुमा फरक पर्छ के होइन दिनै पर्छ चन्दाले नै म गर्छु भनेर भन्नु र के अरे कसैले त्यसमा थैथाप गरिदिनुमा फरक पर्छ कसैको इच्छा बमोजिम गर्छन् भने त्यसमा हामीले रोक्नु मिल्दैन होइन यदि कसैले इच्छा छैन भने पनि जबरजस्ती रोउने कराउने मैले यो गर्नै पर्छ भन्यो भने चाहिँ त्यो गलत हो है त्यही कारणले हामीले रुने धुने काम बरु जनतालाई होइन कि यो हामीले जुन सुन्तली सुन्तली धुर्मुसले देखाउनु भएको आँखाको आँसुहरू चाहिँ नि सरकारलाई देखाउनुहोस् सरकारलाई भन्नुहोस् होइन त्यो भयो भने चाहिँ नि सरकारले कुरा सुन्छ र सरकारले तपाईँहरूलाई सपोर्ट पनि गर्छ होइन त्यो गर्दा राम्रो हुन्छ हामी नेपाली जनतासँग तपाईँहरूलाई दिने के नै छ जस्तो पहिला पनि धुर्मुस सुन्तलीले चाहिँ 18 करोड ऋण तिर्न नसकेको कारणले गर्दाखेरि
त्यो काम रोकेर चाहिँ भरतपुर महानगरपालिकालाई जिम्मा दिएको थियो तर फेरि केही सात अगाडि अब हामी नै यसको स्वामित्व लिन्छ भनेर आइरहेको थियो उहाँहरुको चाहिँ यो भनौं न रोलहरु भूमिका चाहिँ फेरबदल भइरहन्छ यसपाली पनि फेरि निर्णय भएको छ कि अब फेरि यसको चाहिँ निर्माण कार्य चाहिँ सरकारले गर्नेछ भन्ने कुरा भएको छ र फेरि दुर्बल सुन्तले फेरि देखा पर्छन् कि पर्दैन जस्तो लाग्छ तपाईलाई पर्दैन अब पर्नै हुँदैन सरकारले जब नेतृत्व लिसकेपछि सरकारी पहिला पनि त ल्याथ्यो नि त सरकार पहिला नगरपालिका र व्यक्तिगतमा जोडिएको अस्ति भकर पनि म्याच गरेपछि भइसकेपछि चाहिँ एक प्रकारको आट आको थियो उहाँहरुमा हैन फाउन्डेसनमा यसले म के भन्न चाहन्छु भनी जति घोटाला गर्नुभयो अब चुप लाग्नुस् हैन अब धन्दा चन्दाले धन्दा नबनाउनुस् हैन सरकारलाई दिनुस् हैन सरकारसँग मिल्न पनि कुरै छैन वहा अब हैन सरकारले गर्छ सरकारकै इस्टिमेट अनुसार हुन्छ जनताको इस्टिमेट अनुसार हुन्छ सुन्तली धुर्मुसको इस्टिमेट अनुसार रङशाला बन्नै पर्छ भन्ने हो र होइन नि केरे पैसा चाहिँ नि सुन्तली धुर्मुसलाई दिनु पर्छ भन्ने हो र होइन नि हैन सरकारले गर्ने हो सरकारी ढुकुटीबाट हामीले उ गर्ने हो नि हामीसँग कहाँ पैसा छ र त्यही कारण साइट लाग्नु नै उचित हुन्छ र बरु पहिलाका हिसाबहरू चाहिँ नि अब पारदर्शी देखाएर होइन सरकारलाई सबै फाइलहरू चाहिँ नि एक एक गरी बुझाएर ऋण लागेको छ भने पनि ऋण तिर्ने हिसाबले उहाँहरूले चाहिँ सुम्पिदिनुपर्छ यो जनताले दिएकै पैसा हो होइन सरकारले पनि दिएकै पैसा हो तर उहाँहरूले कहाँ युज गर्नुभयो के गर्नुभयो यो कुरा चाहिँ नि यो उहाँहरूलाई नै थाहा होला त्यही कारणले चाहिँ उहाँहरूले एकदमै बुझ्न जरुरी छ अब चाहिँ नि आफ्नो हिसाब पारदर्शी जनतालाई देखाएर र सरकारलाई देखाएर आफूहरू साइट लागेर आफ्नो एउटा जीविका गरेर आफ्नो एउटा पहिलाकै कलाकारितातिर फर्किँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ मलाई हजुर अब अहिले रिसेन्टली चाहिँ रेणु दाहालजीका पिता प्रचण्डजी जो माओवादी केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ उहाँले ठुलो भूमिका खेल्नु भएको छ भन्ने कुरा सुनिएको छ र विभिन्न सामाजिक सञ्जाल र समाचारमा पनि के आएको छ भन्दाखेरि अब चाहिँ चितवनलाई चाहिँ स्पोर्ट्स हब बनाउने कुरा पनि आइरहेको छ यसो गर्दाखेरि यो स्पोर्ट्स हब बनाउने कुरा सम्भव देखिन्छ यस्तो तरिकाले यस्तो हुन्छ कि अब अहिले सरकार पनि माओवादीकै होइन मेयर पनि माओवादीकै छ चितवनमा होइन अनि सरकार पनि उनकै बाउ मेयर पनि उनकै छोरी होइन अब दुईजनाले मिलेर गर्दा राम्रो र हिजो सरकार हिजो चितवनको जनताले त मेयर बनाइरहेको हो नि त छोरीलाई पनि बाउलाई पनि होइन त्यही ठाउँबाट जिताएको हो नि त ल ठिक छ इनकै छोरी र बाउले गर्न सक्नु भएन भने अहिलेलाई धुर्मुसुन्तलीले पनि चन्दा माग्नु पर्दैन र स्थगित रहोस् हाम्रो रविजीको चितौनी माहौल कस्तो हुन्छ उहाँले जित्नु भइसके पछि उहाँ ठाउँमा आइसकेपछि हामी फेरि सुरु गरौँला हामी रविजीलाई आह्वान गरौँला होइन अहिले आतुरी छैन जनतालाई रोएर कराएर पैसा माग्ने होइन होइन ठिक छ माओवादीको सरकारले गर्छ भने माओवादीको मेयरले गर्छ भने यो कुरामा ओके तर गर्दैन भने पछाडि हट्छ भने चन्दा मागेर धुर्मुसुन्तलीलाई गर्नै पर्छ भने होइन हाम्रो सरकार पनि अब आउँछ होइन उहीँ चितवनबाट लडिराख्नु भएको छ होइन ठाउँमा आउनुभयो भने गर्नुहुन्छ र हामी सबैको आह्वान नेपाली जनताको पनि पहिला सुरुमा चाहिँ नि रङ्गशालाको के केस के हो त भनेर हामी पनि रविजीलाई क्वेसन गर्छौँ र रविजीले पनि त्यसलाई एउटा होइन सरकारमा आइपुग्नुभयो भने चाहिँ नि पुरा गर्नुहुन्छ होला रङ्गशालालाई होइन त्यही भन्दै कसैलाई चाहिँ नि चन्दा चाहिँ नमागौँ धन्दा नबनाऊँ होइन म सबैलाई त्यही भन्न आग्रह गर्छु धुर्मुसुन्तलीले देश बनाएर रङ्गशाला बनाएर बनिने होइन सरकार नभइकन सरकारलाई समन्वय नगरिकन हामीले त्यत्रो ठुल्ठुलो कामहरू चाहिँ नि चन्दै मागेको भरमा चाहिँ गर्न सक्दैनौँ के त्यही कारणले हामीले राज्यलाई अगाडि बढाएर होइन साथ सपोर्ट लिएर जे कुराको गर्दाखेरि पनि ठिक होला जस्तो लाग्छ तपाईँ रविको पार्टीलाई समर्थन गर्नको लागि चितवन जाँदै हुनुहुन्छ सम्भवतः भोलि त्यहाँ यो रङ्गशाला हेर्न जान्छु जानुहुन्छ कि हुन्न तपाईँ म नम्बर वान पहिलाचोटि म चितवन गएर म रङ्गशाला जान्छु होइन अनि त्यसपछि म रविजीलाई सपोर्ट गर्छु चितवनमा होइन त्यसपछि म बारा जिल्ला पनि जान्छु होइन रमेश खरेललाई सपोर्ट गर्नलाई त्यसपछि म फेरि तनहुँ एक पनि जान्छु सोनिम वाग्लेलाई सपोर्ट गर्नलाई होइन उहाँहरू एउटै पार्टीको हुनुहुन्छ कि त्यही भएर म रङ्ग त्यति ठाउँ त्यति नजिकसम्म गएपछि म रङ्गशाला किन नजाने म त एक वर्ष अगाडिदेखि रङ्गशाला जान्छु हेर्छु बुझ्छु भनिरहेको छु मैले चाहे शक्तिले भ्याएसम्म बुझ्दिन हेर्ने काम गर्छु र जनतासम्म राखिदिने कोसिस पनि गर्छु होइन हेर्दै जाउँ म भोलि जान्छु होइन चितवन त्यसपछि मैले त्यहाँको चितवनको माहौल अब म त जान त रवि दाजी होइन रमेश खरेलजी सोनी मगलेजीलाई सपोर्ट गर्न जानु लागेको हो तर पनि म जनताहरूको मन जनताहरूको पैसा परेको ठाउँ होइन कस्तो रहेछ के रहेछ भनेर त्यहाँबाट पनि केही कुराहरू चाहिँ नि पस्किने जमर्को गर्छु र होइन जनतासँग राख्ने कोसिस पनि गर्छु अब म जनताहरूलाई चाहिँ नि त्यही भन्न चाहन्छु म फिल्डमै गएर भिडियो देखाउन पनि सक्छु होइन यहाँ यस्तो रहेछ यस्तो रहेछ यस्तो रहेछ म त्यहाँको
वरिपरिका थर छिमेकसँग पनि कुरा गर्छु हैन हरेक मान्छेहरूसँग पनि बुझ्छु के रहेछ हैन कति घोटाला भएको या नभएको रे हो कि सबै कुराहरू बुझेर म त्यहीँ गएर प्रस्तुत गर्न चाहिँ चाहन्छु हजुर अब अन्तिम प्रश्न तपाईले यति धेरै आवाज उठाउनु भयो कि यसको स्वामित्व चाहिँ अब धुर्मा सुन्तले लिनु हुँदैन यो चाहिँ सरकारले लिनुपर्छ भन्ने कुरा थियो तर आज तपाईको त्यो माग त्यो आवाज पूरा भएको छ कस्तो लागिरहेको छ हजुरलाई मलाई एकदमै खुशी लाग्छ हरेक कुराहरू हाम्रो नेपालमा भएका हरेक कुराहरू चाहिँ सरकारले यसै गरी हैन लियो भनि चाहिँ नि हामी नेपाली जनताले चाहिँ नि विकास र हैन अरु चन्दाहरू चाहिँ नि दिइराख्नु पर्छ जस्तो लाग्दैन देश विकास हुन सरकारले जिम्मा लिदै गएपछि हिजो धरहरा जिम्मा लियो हैन रानी पोखरी जिम्मा लियो धेरै कुराहरू जिम्मा लिएको छ नि त नभएको पनि हैन विकास भएका पनि छन् हरेक रोडहरू रिङ रोडहरू पनि हैन ठुलो ठुलो भएका छन् 4 लाइन 5 लाइनको बाटोहरू पनि देखिएको छ हिजो 1 लाइनको बाटोहरू थियो भनि हैन अब भोलि झन् अब माथि माथिबाट विदेश जस्तो दुबई जस्तो हैन एउटा पुलहरू पनि हुन्छ तर हामीले धन्दा चन्दा गरेर होइन कि सरकारलाई नै समन्वय गरेर हैन यो कुरा चाहिँ नि गर्दा राम्रो हुन्छ जस्तो लाग्छ म एकदम खुशी पनि छु मेरो आवाज नै भनेको सरकारलाई घजघज नै हो कि हरेक सरकारसँग छ नि ढुकुटी तालचा चाबी हामी नेपालीसँग के छ र हामीसँग दुई छाक खाने जीविका गर्ने चीज पनि छैन कि यति चाहिँ नि हामी पीडित छौँ कि नेपाली जनता चाहिँ के तर सरकार धनी छ कि त्यही भएर हामीले सरकारलाई समन्वय गरौँ सरकारसँग माग गरौँ सरकारले नै जनताका हरेक पीडाहरू बुझोस् होइन विदेश जस्तो हाम्रो देश पनि सिस्टममा आओस् भन्ने चाहना हो नि त बिस्तारै हुँदैछ त्यही कारणले हामी नआत्यौँ बिस्तारै सरकारलाई घचघचौँ राम्रो मुखले राम्रै तरिकाले होइन त्यही कारणले विकास हुनलाई केही पनि फरक हुँदैन र हामी व्यक्ति पनि विकास हुँदै जान्छौँ कि मान्छे मात्र के अरे देश मात्रै होइन कि यही सरकारले जिम्मा लियो भने हामी व्यक्ति पनि विकास हुन्छ र व्यक्तित्व पनि सहज हुँदै जान्छ हजुरको अमूल्य समयको लागि धेरै धन्यवाद